कागजको दुईटा टुक्रा छ है यो एउटामा मैले मही लेखेको छु चिसो मही पिउनु पर्ने है अनि अर्कोमा चाहिँ भाडामा माझ्नु पर्ने है बुढो ल एउटा मात्रै भाडा माझ्नु नपरोस् मही खाने परोस् पुगिहाल्छ मलाई के पर्यो होला नमस्कार हजुर गंगा अफिसियल च्यानलमा यहाँलाई एकदमै धेरै स्वागत छ। आज पनि हामी बुढाबुढी फेरि पनि अर्को एउटा भिडियोको साथमा उपस्थित भइसकेका छौँ। हजुर आज चाहिँ हामीले मोमो लिएर आएका छौँ। त्यो पनि च्यालेन्ज गर्दैछौँ हामीले आज। बुढो अब च्यालेन्जको बारेमा केही भन्नु त? यसलाई चाहिँ हामीले 5 मिनेटमा सिद्धाउनु पर्ने हुन्छ। 5 मिनेट? 5 मिनेटमा सिद्धाउने चाहिँ विनर। 5 मिनेटमा? 5 मिनेट त धेरै हुन्छ होला। 2 मिनेट राखौँ के? 15टा मोमो 5 मिनेटमा कसले खाइसक्छ? हो र? कसको मुख ठुलो रहेछ? 5 मिनेट राख्ने अलिक थोरै राखौँ कि भनेर के 1 मिनेट राखौँ न त ल धेरै हल्ला नगरिकन हैन ल हजुर उहाँले चाहिँ 5 मिनेटमा यो सिमोमा हामीले च्यालेन्ज गरेर सकाउनु पर्छ खाएर भन्नुभएको छ। सो हामी त्यो आधारमा जाँदैछौँ। सुरुवात गर्नुभन्दा अगाडि गंगा अफिसियल च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्स्क्राइब गरी बेल आइकन घन्टी प्रेस गर्नु पनि नभुल्नु होला। आज भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। अब हामी सुरुवात गर्छौँ। 5 मिनेट काउन्ट है 5 मिनेटमा खाइसक्नु पर्ने छ। त्यो चाहिँ विनर र पुलिसम्यान चाहिँ छ। त्यो पुलिसम्यान चाहिँ हामी लास्टमा देखाउँछौँ के हुँदैछ भन्ने कुरा है खाइसकेपछि। हार्नेलाई चाहिँ पनिसमेन्ट चाहिँ राखेका छौँ। पनिसमेन्ट छ आज। भिडियोलाई इन्जोय गर्दै अन्तिमसम्म हेरेर साथ दिनु होला है त हजुर। ल 3 2 1 रेडी गो। म त हाँस्दैछु क्या। हातले खानु नपाए पाइयो जसले खाने हुन्छ।
मोमो ठुलो ठुलो रहेछ फिनिश भयो 4 मिनट 13 सेकेन्डमा फिनिस म खाँदैछु गाइस 5 मिनटमा म पनि फिनिस होला ल कतिमा 4 मिनट कतिमा सक्यो अब बन्द गरिदिउँ कहाँ बन्द गर्नु म खाँदैछु कस्तो बाटो मैले जित्यो नि त बन्द गर्ने हो नगर्ने 5 मिनटसम्म त खान पाइयो नि त ल ए पेट दुख्यो मेरो त कति मिठो छ मोमो फेरि भाइ हतार हतारमा खाँदाखेरि त ल दा ओभर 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 पुग्यो छैन पुग्यो के त्यो त हल्ला गर्नु ओभर एउटा मात्रै बसेको हो तर बाटो भएर मलाई ठुलो ठुलो राख्यो होइन सबै बराबर हो ए मैले तुलामा जोहेर नै बनाएको हो क्या मोमो मिठो छ है कस्तो पिरो नि आउनु पर्यो फेरि भयो मलाई एकदम फुल पुग्यो यहाँभन्दा नखाने हजुर हजुरले खाइस्यो मलाई पुग्यो ल हजुर आजको च्यालेन्जमा चाहिँ म विनर मलाई त एकदमै खुसी लागिरहेछ है आज म विनर भएको छु हतार हतारमा खाँदाखेरि चाहिँ बुढो अब हार्नुभयो है आज अलि ढिला खानुभयो अनि अबको यो पनिसमेन्ट जो लुजर थियो उसको लागि पनिसमेन्ट रेडी भइसकेको छ अनि पनिसमेन्टमा चाहिँ मैले दुईटा कुरो यसमा लेखेको छु यो चिट्ठामा कागजको दुईटा टुक्रा छ है यो दुईटा लेखेको छु अनि यो दुईटामा चाहिँ के छ भने एउटामा मैले मही लेखेको छु चिसो मही पिउनु पर्ने है अनि अर्कोमा चाहिँ भाँडामा माझ्नु पर्ने है बुढो बुझ्यो नि होइन भाँडा मोल्नुपर्छ माझ्नु मही खान पाए त धेरै नै भाग्यमानी लुजर भएर नि मही खानु भनेको त लक्की हो एकदम लक्की हो भाँडा माझ्नु पर्यो भनेको जिन्दगीमा पहिलोचोटि भाँडा माझ्ने भयो होइन अलिअलि गिलास सिलास त पखालिन्थ्यो होला त्यो पकाएको सकाएको के हेटी भाँडा अहिले 12 बज्छ राति ल ल हजुर आज चाहिँ खतरा च्यालेन्ज है यो के अरे खतरा च्यालेन्जको खतरा पनिसमेन्ट छ है अनि अब यो दुईटामा बुढोले एउटा थुत्नु अनि अब लक्की रहेछ भने चाहिँ मही खान पाउनुहुन्छ भगवान् मलाई नत्र आज भाँडा मोल्नेमा डस्काउनेमा पर्छ नि आज ल बुढो ल ल ल अझ ल एउटा मात्रै छिटो छुट्नु यस्तो फिट्न पाइने मैले फिटिसके हो नि त थुत्नु छिटो भाँडा माझ्नु नपरोस् मही खाने परोस् पुगिहाल्छ मलाई के पर्यो होला अब सबभन्दा पहिला हाम्रो उता देखाउनु पर्यो गाइजलाई देखाम कता सुल्टो कता उल्टो के पर्यो होला भनिदिनुहोस् त हजुर के परेछ अलि देखाउनु त के पर्यो खै मैले सानो सानो अक्षर लेखेको देखियो के खै ए भाँडा मोल्ने लगाइ भाँडा मोल्ने परेछ बुढो कति मजा भएको मलाई जिन्दगीमा भाँडामा माझेको आज भाँडा मजाउने भयो दामी भयो आज चाहिँ बुढोले म त आनन्द पुरा रिल्याक्स पारामा बस्ने आज चाहिँ है भाँडा धेरै छैन बुढो धेरै छैन भाँडा
सुई मान्ने ल आज मजा भयो बुढो भाडा मुल्नेमा पर्नुभयो ल्याउनु ल हिँड्नु भाडा मुल्न गइहाल्ने हो कहाँ बसेर जुठो भाडा धेरै बेर राख्नुहुन्न कि साँझमा जुठो भाडा त राख्ने नि होइन जम्कै हिँड्नु लो गाइस माझ्नुपर्ने भाडा मेरो भाडा माझ्नुपर्ने पोलिसम्यान राम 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 गाइस धस्काइन्छ पहिला खाना त सुरु गर्ने हो खानु त सजिलो हुन्छ नि अब माग्नु होइन त यसरी साबुन लायो पहिला भाँडा माझ्न जस्तो आनन्द के हुन्छ र आनन्द हुन्छ भाँडा माझ्न हो खाना जति आनन्द त्यति माझ्न नि आनन्द है बुढो त्यो सजिलो स्वयं हो के हो त्यसरी के गर्नुपर्छ भाँडा मान्दा यसो साबुन लगाइदियो यसो पानी हालिदियो पुगिहाल्यो यसो गर्दैछु पुगिहाल्छ क्या यसो गरेर साबुन लायो यसो गरेर यसलाई सबैलाई साबुन लाएर सको यसो गरेर अनि सर पानी हालिदियो त पुगिहाल्यो दामी हो त्यो हो नि त तरिका भनेको तर बुढो म यहाँ चाहिँ माझ्थेँ नि त अनि एउटा दुईवटा मात्रै पखालेको भए हुन्छ अघि नभन्ने अहिले चाहिँ जब माझिसकेपछि अनि यत्रो भाडा धेरै थियो एक दुईवटा मात्रै पखालेर राखेको भए म आफै गरिहाल्छु त नि